हेलो एभ्रिवान। आज कन्स्ट्रक्सन मेटेरियलको एउटा सानो पार्ट मैले लिएर आएको छु। युजुअली कन्स्ट्रक्सन मेटेरियल 6 मार्क्समा आउँछ। पहिला 15% कभर गर्थ्यो, यो अब 6 मार्क्समा छ। र सुरु गरिहालौँ। क्लासिफिकेसन अफ रकमा चाहिँ 2 नम्बरमा छ फिजिकल क्लासिफिकेसन, 3 नम्बरमा छ केमिकल क्लासिफिकेसन, 1 नम्बरमा छ जियोग्राफिकल क्लासिफिकेसन। जियोग्राफिकल क्लासिफिकेसनमा रक कसरी बन्यो भनेर हेरिन्छ। त्यस्तै फिजिकल क्लासिफिकेसनमा त्यसको फिजिकल एपियरेन्स हेरिन्छ र केमिकल क्लासिफिकेसनमा रकमा कस्तो खालको केमिकलहरू छ त भनेर हेरिन्छ। केमिकल कम्पोजिसन। ग्राफिकल क्लासिफिकेसन अन्तर्गत 3 प्रकारका रकहरू छन्: इग्नियस रक, सेडिमेन्ट्री रक र मेटामोर्फिक रक। इग्नियस रक भन्दा बित्तिकै तपाईँले भल्कानिक इरप्सन सम्झिनु पर्यो। त्यसमा म्याग्मा, लाभा हामीले पढेकै विषय हो। यसमा सिलिका कन्टेन्ट हाई हुन्छ, त्यही भएर सिलिसियस रक हुन्छ। यो एपियरेन्समा क्रिस्टलाइन, ग्लसी और फ्युज टेक्सचर हुन्छ। इक्जाम्पलहरूमा ग्रेनाइट, बसाल्ट, ट्र्याप, डोलेराइट, डायोराइट, सायनाइट, पेग्माटाइट र ग्याब्रो। यसलाई सम्झनालाई एउटा सानो फर्मुला छ यहाँ। फर्मुला तपाईँले इग्नोर गर्न सक्नुहुन्छ, तर आफ्नो प्रकारको आफ्नै फर्मुला पनि बनाउन सक्नुहुन्छ। फर्मुला GPB/STD²। गिरिजा प्रसाद कोइराला पहाडको टुप्पोमा बसेर एसटिडी कल गर्दै हुनुहुन्थ्यो भन्ने हिसाबले सम्झिन सकिन्छ यसलाई। अनि त्यो अल्फाबेटलाई हामीले रकको नेम सम्झन युज गर्न सक्छौँ। सेडिमेन्ट्री रक लेयर बाई लेयर डिपोजिसन अफ सेडिमेन्टले बनेको रक हो। यो पत्रको नेचर हुन्छ यसको, त्यसैले यसलाई स्ट्रेटिफाइड रक भनिन्छ। इक्जाम्पलमा लाइमस्टोन, स्यान्डस्टोन, कङ्ग्लोमेरेट, जिप्सम, चक, सेल, कङ्कर। त्यस्तै गरी डोलोमाइट, म्याग्नेसाइट, ट्रिपोली, डायटोमाइट। DMT मसला भन्ने यो सानो फर्मुला छ यहाँ। टिभीमा आउने गरेको या बुढोले मसला समातेको लाई लिङ्किङ टुलमा युज गरिएको छ। मेटामोर्फिक रक भनेको इग्नियस र सेडिमेन्ट्री रकको परिवर्तित रूप हो। इक्जाम्पलहरूमा नायसिस, क्वार्जाइट, मार्बल, स्लेट, सिस्ट, सर्पेन्टाइन। यति याद गर्नु होला। GSM-Q भन्ने फर्मुला छ यहाँ। GSM सिम क्यों चला रहे हो, स्काई क्यों नहीं चलाते हो, यस्तै हो मैले फर्मुला बनाएको। अर्को कुरा, यसै साथ मार्बलको स्पेसिफिक ग्राभिटी पनि याद गर्नुहोस्, 2.72। अब फिजिकल क्लासिफिकेसनमा जाउँ। यो पनि 3 प्रकारको रहेको छ: स्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड र फोलिएटेड। स्ट्रेटिफाइड भनेको डिस्टिङ्क्ट लेयरमा स्प्लिट गर्न सकिन्छ, पत्रै हुन्छ यो। इक्जाम्पलमा सेडिमेन्ट्री रकहरूको इक्जाम्पल पर्छ। त्यस्तै मार्बल र क्वार्जाइट मेटामोर्फिक रकबाट पर्छ। युजुअली मेटामोर्फिक रक सबै फोलिएटेड हुन्छ एक्सेप्ट मार्बल र क्वार्जाइट, यो याद गर्नु होला। अर्को रहेको छ अनस्ट्रेटिफाइड रक्स, त्यसमा चाहिँ सबै इग्नियस रकहरू पर्छ। अब फोलिएटेड रकमा मैले अघि भनिसकेँ, मेटामोर्फिक रक एक्सेप्ट मार्बल र क्वार्जाइट। अरू 2टा पोइन्ट नोट गर्नुहोस्। मोरुम इज अ डिकम्पोज लिटराइट र स्टोन युज्ड फर रब्बल मेसनरी मस्ट बी हार्ड। यी कुराहरू एज अ नोट याद गर्नुहोस्। अब जाउँ केमिकल क्लासिफिकेसनमा। यो पनि 3 प्रकारको छ: आर्गिलेसियस, सिलिसियस र क्याल्केरियस। आर्गिलेसियस भन्दा बित्तिकै तपाईँले क्ले सम्झिनुपर्छ, अनि क्ले भन्दा बित्तिकै एल्मोनिया। 3वटा डिस्टिङ्क्ट इक्जाम्पलहरू छ यहाँ: स्लेट, लिटराइट र केओलिन, यो याद गर्नुहोस्। अब अर्को छ सिलिसियस। शब्दैले सिलिका, स्यान्ड भन्ने जनाउँछ, सम्झन सजिलो छ। इग्नियस रकहरू सिलिसियस हुन्छन्। सेडिमेन्ट्री रकमा स्यान्डस्टोन, नामैले स्यान्ड छ, सिलिसियस हुन्छ, सम्झिनुहुन्छ। यो क्वार्जाइट भन्ने पनि स्यान्डसँग रिलेटेड हुन्छ, त्यसरी सम्झिनु होला। क्वार्जाइट र नायसिस मेटामोर्फिक रकमा सिलिसियस रक हुन्छ। अब नेक्स्ट लास्टमा क्याल्केरियस, लाइम। यो चुन ढुङ्गा भनौँ न यसलाई। इक्जाम्पलमा लाइमस्टोन, मार्बल र डोलोमाइट छ। यसलाई MDL मादल भनेर सम्झिनु होला। अरू फ्यु कुरा पनि नोट गर्नुहोस्। मोरुम इज अ मेटामोर्फिक रक, MM है, मोरुम मेटामोर्फिक रक, त्यसलाई त्यसरी लिङ्क गर्नुहोस्। र लिटराइट इज आर्गिलेसियस रक, त्यो सफ्ट हुन्छ भनेर याद गर्नुहोस्। त्यस्तै गरी सेल इज ल्यामिनेटेड सफ्ट हुन्छ र स्लेट चाहिँ ल्यामिनेटेड हार्ड हुन्छ।
अब अर्को यो एक्सप्लोसिभ मेटेरियल सम्बन्धी सानो नोट बनाउनुस्। डाइनामाइट एन्ड गन कटन एक्सप्लोडेड बाई डेटोनेटर। त्यसै गरी गन पाउडर एन्ड कर्डाइट इग्नेटेड बाई फ्युज। डिजी डाइरेक्टर जेनरल, सिजी सेन्टर अफ ग्राभिटी, त्यसरी पनि लिङ्क गर्नुहोस्। अर्को पोइन्ट, गन पाउडर नट युज्ड अन्डर वाटर, त्यसै गरी कर्डाइट युजफुल फर अन्डर वाटर। नेक्स्ट पोइन्ट, लाइमस्टोन एन्ड स्यान्डस्टोन सुड नट बी युज टुगेदर, सँगै युज गर्नु भएन। र प्युमिक भनेको चाहिँ इग्नियस रक हो, त्यो लाइट हुन्छ। अब केही टेस्टहरू सम्झिरखौँ। यो डोरी टेस्ट, डिभेल टेस्ट अथवा लस एन्जल्स एब्रेसन टेस्ट छ नि, त्यो चाहिँ हार्डनेस टेस्ट हो, हार्डनेस टेस्ट अफ रक। त्यसै गरी एट्रिसन टेस्ट पनि रेसिस्टेन्स टु एब्रेसन भन्छ, एट्रिसन एब्रेसन। ब्रान्ड टेस्ट छ, त्यो भनेको फ्रस्ट रेसिस्टेन्स थाहा पाउन गर्ने टेस्ट हो। स्मिथ टेस्ट टु फाइन्ड डर्टी मेटेरियल्स। स्मिथ भनेपछि मान्छेको नाम जस्तो लाग्छ, मिस्टर स्मिथ भन्ने मान्छेले चाहिँ फोहोर सफा गर्ने काम गर्छ भनेर सम्झिनुहोस्। एसिड टेस्ट सजिलो छ, वेदर टेस्ट हो, वेदर एक्सन, एसिडले वेदरिङ गर्छ। एब्जर्प्सन टेस्ट, एब्जर्ब विदिन 24 आवर्स, त्यो त सजिलो भइहाल्यो। अर्को यहाँ दुईवटा टर्म छ जसमा हामी झुकिन्छौँ, क्लिभेज र फोलिएसन। सर्ट एन्ड प्लेनमा स्प्लिट हुन्छ भनेपछि त्यसलाई क्लिभेज भन्ने, डिफिनेट डिरेक्सनमा स्प्लिट हुन्छ भने त्यसलाई फोलिएटेड भन्ने। अर्को टर्म पनि याद गर्नुहोस्, स्ट्रिक, कुनै पनि मटेरियलको पाउडर फर्मको कलरलाई स्ट्रिक भनिन्छ। अनि अर्को टर्म छ लस्टर, त्यो भनेको साइनिङ अफ द मटेरियल हो, कस्तो खालको साइनिङ दिन्छ लाइटको रिफ्लेक्सनमा। र अन्तमा यो हार्डनेस जुन मो स्केलले नापिन्छ त्यसको बारेमा पनि याद गरिराख्नुहोस्। मो स्केल अन्तर्गत सबभन्दा हार्डेस्ट 10 नम्बरमा डायमन्ड पर्छ भनेपछि फर्स्ट नम्बरमा टाल्क पर्छ। मो स्केल अन्तर्गत टाल्क, जिप्सम, क्याल्साइट, फ्लोराइट, एपेटाइट, अर्थोक्लेस, क्वार्ज, टोपाज, सफारी, कोरुन्डम, डायमन्ड, यसरी सिरिज 1, 2, 3 गर्दै 10 नम्बरसम्म स्केलिङ गरिएको छ, यो पनि याद गर्नुपर्छ। टिजिसी, एफएओ, क्युटिएससिडी भनेर फर्मुला बनाएको छ। टी फर्स्ट भएले, जिसी भनेको एउटा कास्ट हुन्छ, एफएओ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, क्युटिएस भनेर अब त्यसको हुन्छ, सिडी भनेको सिडी भएल, तर तपाईँले आफ्नो फर्मुला बनाउन सक्नुहुन्छ यसमा। थप केही पोइन्टहरू अझै टिप्दै जानुहोस्। फोलिएटेड रक इज नट गुड फर बिल्डिङ स्टोन। मिनिमम क्रसिङ स्ट्रेन्थ अफ बिल्डिङ स्टोन इज 100 किलोग्राम पर सेन्टिमिटर स्क्वायर। स्ट्रेन्थ अफ स्टोन यदि वेट कन्डिसनमा छ भने त्यसको 30 to 40% स्ट्रेन्थ डिक्रिज हुन्छ अफ ड्राई कन्डिसन। ड्राई कन्डिसन भन्दा त्यसको वेट, त्यसको स्ट्रेन्थ डिक्रिज हुन्छ बाई 30 to 40%। सेरामिक टाइल्स, सेरामिक्स भन्ने हुन्छ नि, त्यो चाहिँ पोलिक्रिस्टलाइन हुन्छ, त्यो चाहिँ बेकिङ नेचुरल क्ले एन्ड मिनरल एडमिक्सचर हो। अर्को पोइन्ट, प्युमिक स्टोन इज युज टु रब मोजाइक टाइल। अब ब्रिक्सको केही सर्टकटमा मेजर पोइन्ट्सहरू याद गरौँ। ब्रिक्स कुन कुन मेटेरियलले बनेको हुन्छ भन्दाखेरि सिलिका, एल्मोनिया, लाइम, अल्काली, आइरन अक्साइड र म्याग्नेसिया। यसको पर्सेन्टेज अफ कन्स्टिट्युट याद गर्नुपर्ने हुन्छ। सिलिका 50 to 60% छ, एल्मोनिया त्यसको जस्ट हाफ जसरी याद गर्नुहोस् 20 to 30%, लाइम 20बाट हाफ गर्नुहोस् 10% र अल्काली लेस देन 10%, आइरन अक्साइड लेस देन 7% र म्याग्नेसिया 1% एराउन्डमा हुन्छ। अरू थप पोइन्टहरू याद गर्दै जानुहोस्। सिलिका भनेको स्यान्ड प्रिभेन्ट्स वार्पिङ, सिलिका भनेको स्यान्ड नै हो। त्यस्तै गरी एक्सेसिस अफ सिलिका कज ब्रिटल एन्ड विक, ब्रिक चाहिँ ब्रिटल हुन्छ र विक हुन्छ। एल्मुनिया र क्ले लिङ्क छ, त्यही भएर एल्मुनियाले चाहिँ प्लास्टिसिटी दिन्छ ब्रिक मटेरियलमा, एल्मुनिया धेरै भयो भने क्र्याकिङ आउँछ ब्रिक्समा। त्यसै गरी लाइम एक्ट एज अ फ्लक्सको रूपमा यसले काम गर्छ र सिलिकालाई मेल्ट गर्न यसले हेल्प गर्छ। त्यसै गरी लाइमले रिड्युस श्रिङ्केज र यो लाइम बढी भयो भने ब्रिक बर्न गर्ने क्रममा मेल्ट हुन सक्छ र त्यसले सेप लुज गर्न सक्छ। अब यो अल्काली केमिस्ट्रीमा पढ्नु भएको थियो होला +2मा। अल्काली मेटेरियलले जहिले पनि इफ्लोरेसेन्स कज गर्छ। त्यस्तै गरी यसले फ्लक्स टु मेल्ट ब्रिक एन्ड क्विक सेटिङमा पनि हेल्प गर्छ, एक्ट एज अ फ्लक्स। अब नेक्स्ट आइरन अक्साइड। आइरन अक्साइडले रेड कलर दिन्छ, बट
धेरै भयो भने एक्सेसिभ भयो भने त्यसले डार्क ब्लू कलर दिन्छ ब्रिकलाई। र यो आइरन अक्साइड चाहिँ आइरन पाइरेटको रूपमा प्रेजेन्स हुनु हुँदैन। अब लास्टमा म्याग्नेसिया छ। यसले सफ्टन क्ले एट स्लोअर रेट, साथसाथै रिड्युस वार्पिङ, र यो इन्क्रिज भयो भने यसले कलर इफेक्ट गर्छ, ब्रिकको कलर येल्लो हुन्छ। अनि अर्को पोइन्ट, ब्रिकको स्पेसिफिक ग्राभिटी 2 हुन्छ, यो याद गर्नु होला। नेक्स्ट पोइन्ट, इट्टा भट्टीमा इट्टालाई 12 दिनसम्म कुल गर्न दिन्छ बिफोर अनलोडिङ। सो 12 days फर अनलोडिङ फ्रम किल टु किल। अर्को पोइन्ट, स्ट्राइक भनेको एउटा इक्विपमेन्ट हो, टुल हो, विच इज युज एज कटिङ वायर। ब्रिकमा के हार्मफुल सब्सटेन्स छ त त्यसको समरीको कुरा गर्दैछु म अब। लाइम धेरै भयो भने यसले ब्रिकको कलर रेड टु येल्लोमा चेन्ज गरिदिन्छ। अब पेबल ग्राभल प्रेजेन्स भयो भने हामीले युज गर्ने सोइलमा, क्लेमा, त्यसले ब्रिकलाई नन होमोजेनस बनाउँछ। त्यस्तै गरी आइरन पाइराइटको रूपमा प्रेजेन्स भयो भने त्यसले चाहिँ अक्सिडाइज इन ब्रिक, क्रिस्टलाइज एन्ड स्प्लिट द ब्रिक। ब्रिक फुट्छ, स्प्लिट हुन्छ, टुक्रिन्छ। त्यस्तै गरी अर्ग्यानिक म्याटरको प्रेजेन्सले ब्रिकलाई पोरस बनाउँछ। कार्बोनेसियस मेटेरियल भयो भने ब्रिक ब्ल्याक कलरमा चेन्ज हुन्छ, ब्ल्याक कलरको ब्रिक आउँछ। त्यस्तै गरी सल्फर, यसले ब्रिकलाई डिस्कलर बनाउँछ र इफ्लोरेन्समा पनि सहयोग गर्छ। अब ब्रिक म्यानुफ्याक्चर गर्दा के गरिन्छ त त्यसबारेमा हेरौँ। फर्स्ट अफ अल हामीले माटो निकाल्ने ठाउँलाई अनसोलिङ गर्छौँ, त्यो पनि 20 सेन्टिमिटर। अनसोलिङ भनेको माथिको टप लेयरलाई फालिदिनु, त्यसलाई युज गर्नु हुँदैन। त्यसपछि त्यसलाई 1 सिजन जति यत्तिकै छोडिन्छ, त्यसलाई वेदरिङ एक्सन भन्छ, त्यसले इम्प्रुभ प्लास्टिसिटी। वेदर्ड रक इज बेस्ट फर ब्रिक वर्क्स, यो पोइन्ट याद गर्नु होला। अब अघि मैले भने विभिन्न कन्स्टिट्युन्टहरू हाम्रो ब्रिक बनाउनलाई, तिनीहरूलाई चाहिँ मिक्स गर्ने, त्यसलाई ब्लेन्डिङ भन्छ। के हालेर ब्रिक बनाउने त, त्यसलाई प्रपरली मिक्सिङ गर्ने प्रक्रियालाई नै ब्लेन्डिङ भनिन्छ। सबै मिक्सिङ गरिसकेपछि अब हामी पानी मिसाउँछौँ र त्यसलाई पिठो मुछे जसरी मुच्छौँ, त्यसलाई भनिन्छ टेम्परिङ अथवा निडिङ। पग मिल पनि युज गर्न सकिन्छ अथवा फिटले पनि युज गर्न सकिन्छ, बट लार्ज स्केलमा पग मिलै युज हुन्छ। त्यो क्वेसन पनि यससँगै आउँछ, पग मिल इज युज फर क्ले प्रिपरेसन पनि छ है, कतै पढेको हो। अब नेक्स्ट स्टेप भनेको हामी त्यो ब्रिक माउल्ड गर्छौँ। माउल्डमा युजुअली त्यो सिसम वुडबाट बनाएको हुन्छ। इम्पोर्टेन्ट पोइन्ट, एक्चुअल ब्रिकको साइज भन्दा त्यो माउल्डको साइज चाहिँ बढी हुन्छ, थोरैले बढी हुन्छ, किनभने ब्रिक श्रिङ्क हुन्छ बर्न गर्ने क्रममा। त्यसपछि हामी त्यो ब्रिकलाई एयर ड्राइङ गर्छौँ, डाइरेक्ट सनमा पर्नु हुँदैन, सेडमा। अर्को पोइन्ट याद गर्नुहोस्, नेचुरल ड्राइङ अफ ब्रिक्सलाई ह्याक ड्राइङ पनि भनिन्छ। अब ड्राई भइसकेको ब्रिकलाई हामी भट्टीमा पोल्छौँ, किल्न अथवा क्ल्याम्पमा बर्निङ गरिन्छ। अर्को मेन पोइन्ट, किल्न क्वालिटी इज ग्रेटर देन क्ल्याम्प्स क्वालिटी है, त्यो याद गर्नुहोस्। त्यस्तै गरी यो टर्नओभर, किल्नको टर्नओभर भनौँ न, त्यो चाहिँ 80 to 90% हुन्छ, अलिक बढी हुन्छ क्ल्याम्पको भन्दा। क्ल्याम्प चाहिँ 60% हुन्छ, यो पनि याद गर्नुहोस्। टर्नओभर भनेछु त्यसलाई चाहिँ आउटटर्न, एभरेज आउटटर्न इन केस अफ फर्स्ट क्लास ब्रिक। अब बर्निङ गर्ने क्रममा के हुन्छ त त्यसको पोइन्ट वाइज नोट छ तल। फर्स्ट स्टेप डिहाइड्रेसन हुन्छ, त्यो भनेको 400 देखि 650 डिग्री सेल्सियसमा हुन्छ। नेक्स्ट अक्सिडेसन हुन्छ 650 देखि 1000 डिग्री सेल्सियस, र भिट्रिफिकेसन त्यो 900 देखि 1100 डिग्री सेल्सियससम्म हुन्छ। अर्को एउटा शब्द टिप्नुहोस्, विनिङ, WINNING, त्यो चाहिँ प्रोसेस अफ अब्टेनिङ ब्रिक अर्थ फ्रम ल्यान्ड, जमिनबाट ब्रिक झिक्ने प्रक्रियालाई, प्रोसेसलाई विनिङ भनिन्छ। अनि किल्नको प्रकारहरू पनि छ, त्यो मध्ये बुल ट्रेन्च किल्न र होफम्यान्स किल्न छ। बुल ट्रेन्च किल्न सेमी कन्टिन्युस भन्छ, भनेपछि होफम्यान्स किल्नलाई कन्टिन्युस किल्न भन्छ। बुल ट्रेन्च किल्न चाहिँ नेपालमा युज हुन्छ। अब बुल भनेपछि बुल बैलगाडा, बुल सम्झिनुहोस्, त्यो धेरै जसो नेपालमा युज हुन्छ, त्यही भएर त्यो नेपाललाई लिङ्क गर्नुहोस् त्यसमा। अब हामी ब्रिकको क्लासिफिकेसनमा जाऊँ। यसमा इम्पोर्टेन्ट पोइन्ट मात्र टिपेको छु। यो नेपाली स्ट्यान्डर्ड हो एब्जर्प्सन अफ वाटरको केसमा। फर्स्ट क्लास ब्रिकमा वाटर एब्जर्प्सन लेस देन 15% अफ ड्राई हुन्छ र क्रसिङ स्ट्रेन्थ 10.5 न्युटन पर mm²। अर्को छ सेकेन्ड क्लास ब्रिक, त्यसको चाहिँ वाटर एब्जर्प्सन लेस देन 20% र क्रसिङ स्ट्रेन्थ 7 न्युटन पर mm²। थर्ड क्लास ब्रिक छ, त्यसको चाहिँ वाटर एब्जर्प्सन लेस देन 25%,
अब हाम्रो ब्रिक डिजायर्ड स्ट्यान्डर्डमा छ कि छैन भनेर टेस्टिङ गर्नुपर्छ। वाटर एब्जर्प्सन टेस्ट 27 ± 2 डिग्री सेल्सियसमा यो हुन्छ। यो 27 ± 2 भेरी कमन स्ट्यान्डर्ड हो टेम्परेचरको। नेक्स्ट टेस्ट छ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट। यसमा स्याम्पल 5वटा स्याम्पल लिइन्छ, ऱ्यान्डम स्याम्पल। 24 आवर्स इमर्स गरिन्छ वाटरमा। फ्रग फिल्ड विथ 1:1 मोर्टार। फ्रग भनेको ब्रिकको त्यो डिप्रेस ठाउँलाई भनिन्छ जहाँ कम्पनीको नाम लेखिएको हुन्छ र त्यसको मोस्ट इम्पोर्टेन्ट जब भनेको बोन्डिङ क्रिएट गर्नु हो ब्रिक लेइङ प्रोसेसमा। फ्रगमा मोटर राखिसकेपछि त्यसलाई ड्याम्प जुट ब्यागले ड्याम्प गरिन्छ 24 आवर्ससम्म। त्यसपछि 3 डेज चाहिँ वाटरमा इमर्स गरिन्छ र लोड एप्लाइड 14 न्युटन पर mm²। अब ब्रिकमा हुन सक्ने डिफेक्टहरूको बारेमा छ केही समरी। ब्लोटिङ भन्नाले सुन्नेको जस्तो, फुल्लेको जस्तो स्पन्जी सोलन मास। त्यो चाहिँ के हुन्छ, कार्बोनेसियस र सल्फर मेटेरियलको एक्सेसिभ प्रेजेन्सले गर्दा। नेक्स्ट छ ब्ल्याक कोर। त्यो चाहिँ बिटुमिनस मेटेरियल अर कार्बनको प्रेजेन्सले गर्दा हुने हो। अब इफ्लोरेन्स भनेको हामीले अघि भर्खर भनेको थियौँ अल्कालीको प्रेजेन्सले गर्दा हुन्छ। र इफ्लोरेसेन्स भनेको चाहिँ त्यो डिपोजिसन अफ व्हाइट अर ग्रे पार्टिकलहरू त्यो देखिनु, त्यो ब्रिक्समा दागहरू देखिनुलाई इफ्लोरेसेन्स भनिन्छ। अब अर्को छ ल्यामिनेटेड, पत्र पर्नु, इन्ट्र्याप्ड एयर इन भोइड्स, एयर इन्ट्र्याप्ड भएर। अर्को छ चफ, यो भनेको डिफर्मेसन अर क्र्याक ड्यु टु कोल्ड वाटर इन हट ब्रिक्स। अब सम्झिनुहोस् तातो ब्रिक्समा चिसो पानी हाल्दाखेरि स्वास आवाज हुन्छ, चफ हुन्छ भन्ने सम्झेर यसलाई त्यसरी याद गर्नुहोस्। नेक्स्ट छ क्र्याक्स अर चेक्स। त्यो भनेको प्रेजेन्स अफ लम्प अफ लाइम अर एक्सेस अफ वाटर। स्पट, त्यो भनेको बिकज अफ प्रेजेन्स अफ आइरन सल्फाइड। तर यसको स्ट्रेन्थमा इफेक्ट त गर्दैन, तर त्यसको एपियरेन्समा, ब्रिकको एपियरेन्स। अहिले मैले पढाएका कुराहरू एकचोटि पढिसक्नुभएकाहरूलाई सजिलो छ, बट एज अ बिगिनर उहाँलाई धेरै युजफुल हुनेछ भन्ने आशा लिएको छु। होप यु ह्याड अ ग्रेट स्टडी। यस्तै युजफुल कन्टेन्टलाई मिस गर्न चाहनुहुन्न भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्न नबिर्सनुहोला।